भन्नाले बिरामी चाहिँ भिस्टर हस्पिटलमा पेट दुख्यो भनेर अफिसमा पेट दुख्यो भनेर जानुभएको पेट दुख्दैन दिशा खुलेन नखुलेपछि अनि तपाईँको भिस्टर अपरेसन भिस्टर हस्पिटलले तपाईँको सबै कुरा चेक नगरिकन के कारणले रोकिएको भने चेक नगरियो भिडियो एक्सरेहरू के अरे सिटी स्क्यानहरू केही नगरिकन अपरेसन गरिदियो अपरेसन गरिसकेपछि तपाईँको चाहिँ के अरे बिरामीलाई अपरेसन गरेर आन्द्रामा तपाईँको मासु पलाएको रहेछ भनेर वरे फालिदियो होइन त्यसपछि बिरामी अब ठिक होला नि भन्नुभयो हामीलाई अनि एउटा साइडमा चाहिँ तपाईँको चाहिँ पेटको साइडमा चाहिँ दिस रगतहरू जाने भनेर एउटा चाहिँ ऊ राखेको रहेछ तपाईँको त्यो आउटपुटको लागि अनि पछि हामी 8-9 दिनपछि हामी अब त्यहाँबाट डिस्चार्ज गरिसकेपछि घर जाने बेलामा त्यहीँबाट दिशा आयो दिशा आइसकेपछि फेरि रिचेक गर्न जाने बेला उनीहरूले चाहिँ राख्न माने उनीहरूले आफ्नो गल्ती गरेको थाहा भइसकेर अनि उनीहरूले राख्न मानेन हामीले जबरजस्ती 5-6 दिन राखेर अनि त्यहाँबाट लिएर गाउँ तर चाहिँ उनीहरूले दाल भात मात्रै सादा चिज मात्रै झोलिलो चिज मात्रै खाऊ अलिक साह्रो चिजहरू नखाऊ भन्यो हाम्रै त त्यो कुरो थाहा भएन के कारणले त्यस्तो भन्यो भन्ने कुरो त्यस्तो खाँदाखेरि आन्द्राहरू चलबलाएर तपाईँको चाहिँ के अरे त्यो जहाँ सिलाइएको थियो त्यहाँबाट दिशा लिक हुँदैछ र उसले चाहिँ हामीलाई त्यसरी चाहिँ झोलिलो चिज खायो भने सुई सुई जाँदो रहेछ त्यही भएर त्यस्तो नखाने भनेको रहेछ अनि पछि हामी 1 महिना पुगेपछि फेरि काठमाडौँ क्यान्सर हस्पिटलमा त्यो चेक गरेको चिज क्यान्सर छ कि केही छ कि भनेर अन्त केही छ कि भनेर चेक गर्नलाई आउँदाखेरि यहाँ आयो यहाँ चाहिँ किमो लगाउने भन्ने कुरो भयो त्योभन्दा अगाडि किमो लगाउनुभन्दा अगाडि बिरामीलाई चाहिँ सबै कुरो चेक गर्यो चेक गर्दा ठिक छ भनेर किम्बु लगायो किम्बुको थोरै मात्र मात्रै लगाउँदा नै बिरामी बिहोस हुनुभयो अनि बिहोस हुँदाखेरि यताउता सब चेक गर्यो त्यसपछि डाइट अलिकति कमजोर भएर हो भनेर डाइट खाँदाखेरि तपाईँको जुन आन्द्रा सिलाइएको जुन ऊ थियो त्यहाँबाट चाहिँ दिशाहरू निस्क्यो दिशा निस्केपछि यहाँको हस्पिटलले नेपाल क्यान्सर केयर हस्पिटलले तुरुन्त अपरेसन गर्यो अपरेसन गरिसकेपछि तपाईँको चाहिँ अपरेसन गरेर 7 घन्टा लगाएर अपरेसन गऱ्यौँ भन्यो उनीहरूले हामीलाई अनि अपरेसन गरिसकेपछि उनीहरूले हामीलाई चाहिँ तपाईँको पोखराको डक्टरले आन्द्रा सिलाइदिएको रहेछ सिलाउने बेलामा अपरेसन गरेर सिलाउने बेला आन्द्रा सिलाइदिएको रहेछ भन्यो भन्यो डक्टरले काउन्सिलमा त्यसरी भन्यो त्यो भनेको कुरा चाहिँ मैले चाहिँ डक्टरलाई भनेर भिडियो खिचेदेँ खिचेपछि अनि उहाँहरूले चाहिँ त्यो हामीलाई डिस्चार्ज उहाँहरूले अब ठिक हुन्छ हामीले चाहिँ जुन पल परेको आन्द्रालाई बाहिर निकालिदिएछौँ भन्नुभयो तर चाहिँ 3-4 दिनसम्म पनि त्यो जुन आन्द्राबाट बाहिर ब्याग राखेको थियो त्योबाट दिशा नआएपछि हामीलाई शङ्का लाग्यो शङ्का लागेपछि उनीहरूले चाहिँ एउटा के अरे तान्ने मिसिन हुँदो रहेछ तपाईँ दिशा पेटमा जम्मा भएको पलबाट गएको तान्दै आउटपुटबाट फाल्दै गऱ्यो तपाईँ बिरामीलाई अलिक केयरलेस गऱ्यो जस्तो गरेर लायो अलि पहिले मरिदिएर लै हुन्थ्यो भने जस्तो गऱ्यो होइन त्यसपछि हामी चाहिँ उनीहरूलाई चाहिँ के गरेको यस्तो भन्दा उनीहरूले होइन केही भएन भन्यो भने ढाँटिरह्यो 16-17 दिनसम्म 15 दिनसम्म तिनीहरूले ढाँट्यो हामीलाई अनि त्यो 15 अब भएन यिनीहरूले त हाम्रो मान्छे खानिरहेछ कि भनेर म ग्रान्डी हस्पिटलमा डक्टरलाई भेट्न गएँ भेटिसकेपछि डक्टरले मलाई चाहिँ त्यहाँ तपाईँको बिरामीको बारेमा सोध्नुभयो कागजहरू मैले चाहिँ फोटो खिचेर लिएर गएँ अरे लगेर देखाउँदाखेरि उहाँले चाहिँ के भन्नुभयो तपाईँको बिरामीको अपरेसन गर्दा साथ उनीहरू 2-3 दिनमै अपरेसन फेल भएको कुरो थाहा भइसकेर उहाँ तपाईँहरूलाई बिरामीले केयरलेस गरेको रहेछ कहिले मर्छ र यसलाई चाहिँ तपाईँले लैजानुहुन्छ भनेर बसेको रहेछ अनि पछि अहिले चाहिँ अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यहाँ उहाँले चाहिँ अब तपाईँको बिरामी उहाँ राख्यो नि मर्ने नै हो यहाँ ल्यायो भने तपाईँको चाहिँ के मर्छ के बाँच्छ भन्नुभयो भनिसकेपछि हामीले जबरजस्ती अर्डर डिस्चार्ज दिन मानेको थिएन 2 दिनसम्म डिस्चार्ज नदिएको हामीले चाहिँ जबरजस्ती चाहिँ डिस्चार्ज बल्ल तल्लो डिस्चार्ज लिएर आएर ग्रान्डीमा ल्याएर उपचार गरेर उहाँलाई ठिक गरेर लग्यौँला अन्त ग्रान्डीले उपचार ठिक गरिदिनु भयो करेन्ट हॉट एन्ड स्पाइसी नुडल्स तपाईँको चाहिँ के त्यसपछि अब अहिले चाहिँ अब अलिक कमजोर भएर मान्छे बित्नु भएर हामीले उसमा चाहिँ काउन्सिलमा मुद्दा हालेको थियौँ मुद्दामा चाहिँ अब तपाईँको चाहिँ के भयो मुद्दा हाल्यो उहाँहरूले चाहिँ 1 वर्षभन्दा बढी मैले असोजको 78 असोजमा चाहिँ के अरे मुद्दा हालेको उहाँहरूले चाहिँ मलाई चाहिँ लगभग 1.5 वर्ष लगाएर यो छिनो फाँडो निकाल्नु भयो तैपनि मैले भने जस्तो क्षतिपूर्तिको लागि मैले हालेको हो त्यो चाहिँ मैले भनेअनुसारको नभए होइन तर यहाँ धाउँदाखेरि उहाँहरूले हुन्छ यसैबाट तपाईँले अदालत गयो भने यसबाट तपाईँले न्याय पाउनुहुन्छ भन्ने कुरो गर्नुभयो क्षतिपूर्ति कति माग्नु भएको छ क्षतिपूर्ति त मेरो चाहिँ 50 लाखभन्दा बढी त धनै खर्च भयो उपचारमा खर्च भयो म सबै बिल भाउचरहरू सबै निकाल्न सक्छु होइन त्यहाँभन्दा अब मेरो चाहिँ अब मानसिक चाहिँ त कति कति त्यो अब आउने आते जाते नदेखेका खर्च त कति कति छ म यहीँ तपाईँको मेडिकल काउन्सिलमै लगभग 15-20 चाहिँ धाइसकेँ यही केसको लागि सिलसिलामा
त्यो सात दिनको लागि मात्रै त्यो डाक्टरलाई लाइसेन्स खारेज गर्यो त्यो अरूलाई सचेत मात्रै गरायो त्यसले तपाईँलाई न्याय भएको मलाई न्याय भएको छैन मलाई चाहिँ त तिनीहरूलाई ऊ गरेर मलाई न्याय हुने मलाई त क्षतिपूर्ति चाहियो कि मान्छे जस्तो जस्तै चाहियो कि क्षतिपूर्ति चाहियो मलाई डाक्टरहरूको सात दिनको मात्रै कारवाहीले पुग्यो पुग्दैन तिनीहरू त कि रद्दै गर्नुपर्छ तिनीहरूलाई अब चाहिँ के गर्नुहुन्छ अदालत जानुहुन्छ अब म अदालत जान्छु तपाईँको चाहिँ अब यहाँ यस्तो छ कि तपाईँको फिस्टेल हस्पिटलको बारेमा त तपाईँको चाहिँ ग्रान्डी हस्पिटलमा जानुभयो भने सबै बिग्रेका जति सबै त्यहीँ आउँछन् होइन कति बिरामी चाहिँ तपाईँको त्यहाँ मरेका कति चाहिँ ऊ केस नगरेका भएर मात्रै यो हो गरेर नै यहाँ बचाएको होला सायद त भन्न सकिनँ मैले होइन तर चाहिँ यसको धेरै नै लापरवाहीले गर्दाखेरि तपाईँको एउटा बिरामीलाई सहानुभूति तपाईँको सान्त्वनाधरि नदिने भनेपछि कस्तो जन्मला डक्टरहरू यही मै भन्न चाहन्छु अब तपाईँहरू उपचार गर्नको लागि पोखराको फिसियल हस्पिटलमा नजानु होला भन्न चाहन्छु मैले